नमस्कार सबैलाई आजको भिडियोमा म तपाईहरुलाई मैले आफै बनाएको हेयर पिन डिजाइन कसरी घरमै सजिलै बनाउन सकिन्छ भनेर डिटेलमा देखाउन गइरहेकी छु। यो डिजाइनको सबैभन्दा राम्रो कुरा के हो भने यसका लागि दुईवटा सामान मात्र चाहिन्छ तर रिजल्ट एकदमै एलिगेन्ट देखिन्छ। अन्त्यसम्म हेर्नुहोला। यो डिजाइन बनाउन हामीलाई चाहिन्छ केवल मोटे वायर हो, यति मात्रै, कुनै ग्लू, क्लिप वा एक्स्ट्रा सामान चाहिँदैन। बिगिनरहरूका लागि पनि यो डिजाइन एकदमै इजी छ। सबैभन्दा पहिले वायर लिनुहोस्। वायर धेरै मोटा भएमा डिजाइन बल्की देखिन सक्छ, त्यसैले सकेसम्म सफ्ट र वायर प्रयोग गर्नु राम्रो हुन्छ। अब वायरलाई हल्का स्ट्राइड बनाएर काम सुरु गरौँ। अब वायरको दुवै अन्तिम भागलाई केयरफुली ट्विस्ट गरेर डिजाइन फिट गर्नुहोस्। वायर एन्डिङलाई भित्रतिर लुकाउनुहोस् ताकि कपालमा लगाउँदा कुनै असहज नहोस्। यसरी बनाउँदा डिजाइन स्ट्रङ पनि हुन्छ र रेज गर्न पनि मिल्छ। अब हेर्नुहोस् फाइनल हेयर पिन डिजाइन। यो डिजाइन सिम्पल ओपन हेयर, हाफ हेयर स्टाइल र पार्टी लुकका लागि एकदमै पर्फेक्ट छ। कम सामान तर म्याक्सिमम ब्युटी। अब लाई वायर भित्र एक गर्दै हाल्नुहोस्। हाल्दा स्पेसिङ बराबर राख्नुहोस् ताकि डिजाइन नेट र क्लिन देखियोस्। यदि सानो छ भने अझै फाइन लुक आउँछ। अब सबै हालिसकेपछि वायरलाई स्लोली कर्व दिँदै आफ्नो मन परेको शेप बनाउनुहोस्। डिजाइन बनाउँदा धेरै फोर्स नलगाउनुहोस् ताकि नटुटोस् र वायर बिग्रिन नजाओस्। यदि तपाईलाई यो banaune tarika मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरू र परिवारसँग शेयर गरेर उनीहरूलाई पनि सजिलो डिजाइन बनाउन सिकाउनुहोस्। मेरो च्यानलमा मैले धेरै प्रकारका हेयर पिन र डिजाइन पहिलेदेखि नै शेयर गरेको छु, त्यसैले एकपटक च्यानल भिजिट गरेर अरू भिडियोहरू पनि हेर्नुहोला। यदि तपाईलाई सिम्पल, लो बजेट र इजी डिजाइन घरमै बनाउन मन पर्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। कमेन्टमा लेख्नुहोस् तपाईलाई कुन डिजाइन सबैभन्दा मन पर्यो र अर्को भिडियोमा कुन डिजाइन हेर्न चाहनुहुन्छ। तपाईको माया र सपोर्टले मलाई अझ राम्रो कन्टेन्ट बनाउन ठूलो मोटिभेसन दिन्छ। धन्यवाद।